मेरा प्यारा देशवासी, तपाईँहरू सबैलाई नमस्कार। कोटी कोटी नमस्कार। अनि म कोटी कोटी नमस्कार यसकारण भन्दैछु कि 100 करोड भ्याक्सिन डोजपछि आज देश नयाँ उत्साह, नयाँ ऊर्जासित अघि बढिरहेको छ। हाम्रो भ्याक्सिन कार्यक्रमको सफलताले भारतको सामर्थ्य देखाइदिएको छ। सबको प्रयासको मन्त्रको शक्तिलाई देखाइदिएको छ। साथीहरू, 100 करोड भ्याक्सिनको आँकडा ठुलो अवश्यै हो, तर यससित लाखौँ साना साना प्रेरक अनि गर्व लाग्ने अनेक अनुभव, अनेक उदाहरण जोडिएका छन्। धेरै मानिसहरू पत्र लेखेर मलाई सोध्दैछन्, भ्याक्सिनको सुरुवात सँगसँगै कसरी मलाई यो विश्वास भएको थियो कि यस अभियानलाई यति ठुलो सफलता प्राप्त हुनेछ। मलाई यो दृढ विश्वास यसै कारण थियो किनकि म आफ्नो देश, आफ्ना देशका मानिसहरूको क्षमतासित राम्ररी परिचित छु। म जान्दथेँ कि हाम्रा हेल्थ केयर वर्कर्स देशवासीहरूलाई टीकाकरण गर्नमा कुनै कमी रहन दिने छैनन्। हाम्रा स्वास्थ्य कर्मीहरूले आफ्ना अथक परिश्रम अनि सङ्कल्पले एउटा नयाँ उदाहरण प्रस्तुत गरे। उनीहरूले इनोभेसनसँगै आफ्ना दृढ निश्चयले मानवताको सेवाको एउटा नयाँ मानदण्ड स्थापित गरे। उनीहरूका बारेमा अनगन्ती उदाहरणहरू छन् जसले बताउँछन् कि कसरी उनीहरूले सबै चुनौतीहरूलाई पार गर्दै अधिकभन्दा अधिक मानिसहरूलाई सुरक्षा कवच प्रदान गरे। हामीले धेरैचोटि खबर कागजहरूमा पढेका छौँ, यताउति पनि सुनेका छौँ, यस काममा हाम्रा मानिसहरूले कति धेरै परिश्रम गरेका छन्। एउटा भन्दा ठुलो अर्को अनेक प्रेरक उदाहरण हाम्रा अघि छन्। म आज मन की बातका श्रोताहरूलाई उत्तराखण्डको बागेश्वरको एकजना यस्तै हेल्थ केयर वर्कर पुनम नौटियालजीसित भेट गराउन चाहन्छु। साथीहरू, यो बागेश्वर उत्तराखण्डको त्यस धरतीबाट हो जुन उत्तराखण्डले 100% पहिलो डोज लगाउने काम पूर्ण गरेको छ। उत्तराखण्ड सरकार पनि यसका निम्ति अभिनन्दनको अधिकारी छ, किनकि धेरै दुर्गम क्षेत्रहरू छन्, कठिन क्षेत्रहरू छन्। त्यसरी नै हिमाचलले पनि यस्ता कठिनाइहरूमाझ 100% डोजको काम गरिसकेको छ। मलाई बताइएको छ कि पुनमजीले आफ्नो क्षेत्रका मानिसहरूको भ्याक्सिनेसनको निम्ति दिनरात परिश्रम गरेकी छन्। पुनमजी नमस्ते। सर प्रणाम। पुनमजी, देशका श्रोताहरूलाई आफ्ना बारेमा बताउनुहोस् न। सर, म पुनम नौटियाल हुँ। सर, म उत्तराखण्डको बागेश्वर डिस्ट्रिक्टमा चानी कोराली सेन्टरमा कार्यरत छु। सर, म एक एएनएम हुँ। सर पुनमजी, मेरो सौभाग्य हो, मलाई बागेश्वर आउने सौभाग्य प्राप्त भएको थियो। त्यो एक प्रकारले तीर्थ क्षेत्र हो, त्यहाँ पुरातन मन्दिरहरू पनि छन्। म अत्यन्तै प्रभावित भएको थिएँ। युगौँ पहिले कसरी मानिसहरूले काम गरे होलान्। हजुर सर। पुनमजी, के तपाईँले आफ्नो क्षेत्रका सबै मानिसहरूलाई भ्याक्सिनेसन गराउनु भयो? हजुर सर, सबैको भइसकेको छ। तपाईँले कुनै प्रकारको समस्याहरूको सामना गर्नु पर्यो कि परेन? हजुर सर, पानी पर्थ्यो अनि रोड ब्लक हुन्थ्यो। सर, हामी नदी पनि तरेर गएका छौँ अनि घर घरमा गएका छौँ। जस्तै एनएचसिबिसी अन्तर्गत हामी घर घरमा गयौँ। जति पनि मानिसहरू सेन्टरमा आउन सक्दैनथे, जस्तै बुजुर्ग मानिसहरू अनि दिव्याङ्ग मानिसहरू, गर्भवती महिला, धात्री महिलाहरू, यस्ता मानिसहरू। सर, तर त्यहाँ त पहाडमा घरहरू पनि टाढा टाढा हुन्छन्। हजुर। एक दिनमा कति गर्न सक्नुहुन्थ्यो तपाईँहरू? सर, किलोमिटरको हिसाबले कहिले 10 किलोमिटर, कहिले 8 किलोमिटर। हुन त तराईमा बस्ने मानिसहरूले यो 8-10 किलोमिटर भनेको कति हो भन्ने नबुझ्न पनि सक्छन्, तर मलाई थाहा छ पहाडको 8-10 किलोमिटर भनेको एउटा सिङ्गै दिन जान्छ। हजुर। तर एक दिनमा, किनकि यो खुबै परिश्रमको काम हो अनि भ्याक्सिनेसनका सबै सरसामान बोकेर जान तपाईँहरूसित कुनै सहायक हुन्थे कि हुन्थेनन्? हजुर सर, टिम मेम्बर हामी 5 जना हुन्थ्यौँ। सर हजुर। त्यसमा डाक्टर हुन्थे, एएनएम हुन्थिन्, फार्मासिस्ट हुन्थे, आशा हुन्थिन् अनि डाटा एन्ट्री अपरेटर हुन्थे। अनि त्यो डाटा एन्ट्रीको निम्ति त्यहाँ कनेक्टिभिटी पाइन्थ्यो कि बागेश्वर आएर गर्नु पर्थ्यो? सर, कहीँ कहीँ पाइन्थ्यो, कहीँ कहीँ बागेश्वर आएर गर्थ्यौँ हामी। ठिक छ। पुनमजी, मलाई बताइए अनुसार तपाईँले आउट अफ द वे गएर मानिसहरूलाई खोप लगाउनु भयो। यो कसरी कल्पनामा आयो? तपाईँको मनमा कसरी विचार आयो अनि कसरी गर्नुभयो तपाईँले? हामीले सारा टिमले सङ्कल्प लियौँ कि हामीले एकजनालाई पनि छोड्नु हुँदैन। हाम्रो देशबाट कोरोना बिमारीलाई लखेट्नै पर्छ।
मैले अनि आशाले मिलेर प्रत्येक व्यक्तिको गाउँ वाइज ड्यू लिस्ट बनायौँ। फेरि त्यसको आधारमा जतिजना सेन्टरमा आए उनीहरूलाई सेन्टरमा लगाइदियौँ। फेरि हामी घर घर गयौँ। सर, त्यसपछि छोडिएकाहरू थिए जो आउन सकेका थिएनन् सेन्टरमा। मानिसहरूलाई बुझाउनु पर्थ्यो। हजुर, बुझाउनु पर्थ्यो। हजुर मानिसहरूलाई अहिले पनि भ्याक्सिन लगाउने उत्साह छ। हजुर सर, हजुर। अब त मानिसहरूले बुझिसकेका छन्। फर्स्टमा धेरै असुविधा भयो हामीलाई। मानिसहरूलाई सम्झाइ बुझाइ गर्नु पर्थ्यो कि यो भ्याक्सिन सुरक्षित छ, असरकारक छ। हामीले पनि लगाइसक्यौँ, हामी त ठिकै छौँ त, तपाईँहरूको अघि छौँ अनि हाम्रा स्टाफहरूले सबैले लगाइसकेका छन्, हामीलाई त केही भएको छैन त। कुनै ठाउँमा भ्याक्सिन लगाएपछि कुनै गुनासो आयो पछिबाट? आएन सर, त्यस्तो त भएन। त्यस्तो केही भएन। हजुर सबै सन्तुष्ट थिए हजुर कि राम्रै भयो? हजुर हवस् त, तपाईँहरूले खुबै ठुलो काम गर्नुभएको छ। अनि मलाई थाहा छ यो सारा क्षेत्र कति कठिन छ। अनि पहाडमा पैदल हिँड्न त झनै कठिन। एउटा पहाड चढ्यो, फेरि झऱ्यो, फेरि अर्को पहाड चढ्यो, घरहरू पनि टाढा टाढा हुन्छन्। तरै पनि तपाईँहरूले यति असल ढङ्गमा काम गर्नुभयो। धन्यवाद सर, तपाईँसित कुरा गर्न पाउनु मेरो सौभाग्य हो। तपाईँ जस्ता लाखौँ हेल्थ वर्कर्सहरूले उनीहरूको परिश्रमका कारण भारतले 100 करोड भ्याक्सिन डोजको खुड्किलो पार गर्न सक्यो। आज म केवल तपाईँलाई आभार मात्र व्यक्त गरिरहेको छुइनँ, तर प्रत्येक ती भारतवासीप्रति आभार व्यक्त गरिरहेको छु जसले सबैलाई भ्याक्सिन, निःशुल्क भ्याक्सिन अभियानलाई यस्तो उचाइ दिए, सफलता दिए। तपाईँका परिवारलाई मेरो धेरै धेरै शुभकामना। मेरा प्यारा देशवासी, तपाईँहरूलाई थाहा छ आउँदो आइतबार 31 अक्टोबरको दिन सरदार पटेलजीको जन्म जयन्ती हो। मन की बातका प्रत्येक श्रोताको तर्फबाट अनि मेरो तर्फबाट म लौह पुरुषलाई नमन गर्दछु। साथीहरू, 31 अक्टोबरको दिन हामी राष्ट्रिय एकता दिवसको रूपमा मनाउने गर्छौँ। हामी सबैको दायित्व हो हामी एकताको सन्देश दिने कुनै न कुनै गतिविधिसँग अवश्य जोड्यौँ। तपाईँहरूले देख्नुभएकै छ, हालैमा गुजरात पुलिसले कच्छको लखपत किल्लादेखि स्ट्याच्यु अफ युनिटीसम्म बाइक र्याली निकाले। त्रिपुरा पुलिसका जवान त एकता दिवस मनाउनका निम्ति त्रिपुराबाट स्ट्याच्यु अफ युनिटीसम्म बाइक र्याली गरिरहेका छन्। अर्थात् पूर्वदेखि पश्चिमसम्म देशलाई जोडिरहेछन्। जम्मू कश्मीर पुलिसका जवान पनि उरीदेखि पठानकोटसम्म यस्तै बाइक र्याली निकालेर देशको एकताको सन्देश दिइरहेका छन्। म यी सबै जवानहरूलाई स्यालुट गर्दछु। जम्मू कश्मीरकै कुपवाडा जिल्लाका केही दिदीबहिनीहरूको बारेमा मलाई थाहा लागेको छ। ती चेलीहरू कश्मीरमा सेना अनि सरकारी कार्यालयहरूका निम्ति तिरङ्गा सिलाउने काम गरिरहेका छन्। यो काम देशभक्तिको भावनाले भरिएको छ। म ती चेलीहरूका भावना र जोसको प्रशंसा गर्छु। तपाईँले पनि भारतको एकताको निम्ति, भारतको श्रेष्ठताको निम्ति केही न केही अवश्य गर्नु छ। हेर्नुहोला तपाईँको मनलाई कति धेरै सन्तुष्टि प्राप्त हुनेछ। साथीहरू, सरदार साहेबले भन्ने गर्थे, हामीले आफ्नो सम्मिलित उद्यमले नै देशलाई नयाँ महान उचाइहरूसम्म पुर्याउन सक्नेछौँ। यदि हामीमा एकता भएन भने हामीले आफैलाई नयाँ नयाँ विपत्तिहरूमा फसाउनेछौँ। अर्थात् राष्ट्रिय एकता छ भने मात्र उचाइ हुनेछ, विकास हुनेछ। हामी सरदार पटेलजीको जीवनबाट, उनका विचारबाट धेरै कुरा सिक्न सक्छौँ। देशको सूचना अनि प्रसारण मन्त्रालयले पनि हालैमा सरदार साहेबमाथि एक पिक्टोरियल बायोग्राफी पनि पब्लिस गरेको छ। म चाहन्छु हाम्रा सबै युवा साथीहरूले यसलाई अवश्य पढुन्। यसबाट तपाईँलाई चाखलाग्दो रूपमा सरदार साहबको बारेमा जान्ने अवसर मिल्नेछ। प्यारा देशवासी, जीवन निरन्तर प्रगति चाहन्छ, विकास चाहन्छ, उचाइहरूलाई नाग्न चाहन्छ। विज्ञान चाहे अघि बढोस्, प्रगतिको गति जति नै तेज होस्, भवन जति नै भव्य बनोस्, तैपनि जीवन अधुरोपन अनुभव गर्दछ। तर जब यसमा गीत सङ्गीत, कला, नाट्य, नृत्य, साहित्य जोडिन्छन्, तब यसको आभा, यसको जीवन्तता धेरै गुणा बढेर जाँदछ। एक प्रकारले जीवन सार्थक बन्नु छ, तब यी सबै हुनु पनि त्यति नै जरुरी हुन्छ। यसैले भनिन्छ कि यी सबै विधाहरूले हाम्रो जीवनमा एक क्याटालिस्टको काम गर्छ, हाम्रो ऊर्जा बढाउने काम गर्दछ। मानव मनको अन्तर्मनलाई विकसित गर्नमा, हाम्रो अन्तर्मनको यात्राको मार्ग बनाउनमा पनि गीत सङ्गीत अनि विभिन्न कलाहरूको ठुलो भूमिका हुँदछ। अनि यसको एउटा ठुलो शक्ति यो हुँदछ
कि यसलाई न समयले बाँध्न सक्छ, न सीमाले बाँध्न सक्छ, न त मतान्तरले नै बाँध्न सक्छ। अमृत महोत्सवमा आफ्ना कला, संस्कृति, गीत सङ्गीतका रङ अवश्य भर्न पर्दछ। मलाई पनि तपाईँहरूको तर्फबाट अमृत महोत्सव अनि गीत सङ्गीत, कलाको यस तागतसित जोडिएका धेरै सुझावहरू आइरहेका छन्। यी सुझावहरू मेरा निम्ति अत्यन्त मूल्यवान छन्। मैले तिनीहरूलाई संस्कृति मन्त्रालयमा अध्ययनको निम्ति पठाएको थिएँ। मलाई खुसी लागिरहेको छ कि मन्त्रालयले यति थोरै समयमा यी सुझावहरूलाई धेरै गम्भीरतापूर्वक लिए अनि त्यसमाथि काम पनि गरे। यसैमध्ये एउटा सुझाव यस्तो छ: देशभक्तिका गीतहरूसित सम्बन्धित प्रतियोगिता। स्वतन्त्रताका लडाइँमा अलग अलग भाषा बोलीमा देशभक्तिका गीतहरू अनि भजनहरूले सारा देशलाई एकताको सूत्रमा बाँधेका थिए। अब अमृतकालमा हाम्रा युवा देशभक्तिका यस्तै गीतहरू लेखेर यस आयोजनमा अझ ऊर्जा भर्न सक्छन्। देशभक्तिका यी गीत मातृभाषामा हुन सक्छन्, राष्ट्रभाषामा हुन सक्छन् अनि अङ्ग्रेजीमा पनि लेख्न सक्छन्। तर यो आवश्यक छ कि यी रचनाहरू नयाँ भारतको नयाँ सोच अनुरूप हुनुपर्छ। देशको वर्तमान सफलताबाट प्रेरणा लिएर भविष्यका निम्ति देशलाई सङ्कल्पित गर्ने प्रकारको होस्। संस्कृति मन्त्रालयको तयारी तहसिल स्तरदेखि राष्ट्रिय स्तरसम्म यससित सम्बन्धित प्रतियोगिता गराउने रहेको छ। साथीहरू, यसरी नै मन की बातका एकजना श्रोताले सुझाव दिएका छन् कि अमृत महोत्सवलाई रङ्गोली कलासित पनि सम्बद्ध गराउनुपर्छ। हाम्रो यहाँ रङ्गोलीद्वारा तिहारहरूमा रङ भर्ने परम्परा त सदियौँदेखि नै छ। रङ्गोलीमा देशको विविधताको दर्शन हुँदछ। अलग अलग राज्यहरूमा अलग अलग नामहरूद्वारा अलग अलग थिममा रङ्गोली बनाइन्छ। यसैले संस्कृति मन्त्रालय यससित सम्बन्धित एक नेसनल कम्पिटिसन गराउन गइरहेको छ। तपाईँ कल्पना गर्नुहोस्, जब स्वतन्त्रताको आन्दोलनसित सम्बन्धित रङ्गोली बनिनेछ, मानिसहरूले आफ्ना दैलोमा, भित्तामा कुनै स्वतन्त्रताका विचार भएको चित्र बनाउनेछन्, स्वतन्त्रताका कुनै घटनालाई रङहरूद्वारा देखाउनेछन्, तब अमृत महोत्सवको पनि रङ अझ बढेर जानेछ। साथीहरू, एक अर्को विधा हाम्रो यहाँ लोरीको पनि छ। हाम्रो यहाँ लोरीद्वारा ससाना नानीहरूलाई संस्कार दिइन्छ, संस्कृतिसित उनीहरूलाई परिचय गराइन्छ। लोरीको पनि आफ्नै विविधता छन्। तब किन हामी अमृतकालमा यस कलालाई पनि पुनर्जीवित नगरौँ अनि देशभक्तिसित सम्बन्धित यस्ता लोरीहरू नलेखौँ, कविताहरू, गीत केही न केही अवश्य नै लेखौँ, जसलाई सजिलैसित प्रत्येक घरमा आमाहरूले आफ्ना ससाना नानीहरूलाई सुनाउन सकुन्। यी लोरीहरूमा आधुनिक भारतको सन्दर्भ होस्, 21औं शताब्दीको भारतको सपनाहरूको दर्शन होस्। तपाईँहरू सबै श्रोताहरूका सुझाव पश्चात मन्त्रालयले यससित सम्बन्धित प्रतियोगिता पनि गराउने निर्णय लिएको छ। साथीहरू, यी 3 प्रतियोगिताहरू 31 अक्टोबरमा सरदार साहबको जयन्तीदेखि सुरु हुन लागिरहेको छ। आगामी दिनहरूमा संस्कृति मन्त्रालयले यससित सम्बन्धित सबै जानकारीहरू दिनेछ। यी जानकारी मन्त्रालयको वेबसाइटमा पनि रहनेछ अनि सोसियल मिडियामा पनि दिइनेछ। म चाहन्छु कि तपाईँहरू सबै यससित जोडिनुहोस्। हाम्रा युवा साथीहरूले अवश्य यसमा आफ्ना कलालाई, आफ्ना प्रतिभालाई प्रदर्शन गर्नुहोस्। यसले तपाईँका ठाउँका कला अनि संस्कृति पनि देशका कुना कुनासम्म पुग्नेछ। तपाईँका कथाहरू सारा देशले सुन्नेछ। प्यारा देशवासी, यस समय हामी अमृत महोत्सवमा देशका वीर छोराछोरीहरूलाई, ती महान पुण्य आत्माहरूलाई याद गरिरहेका छौँ। आगामी महिना 15 नोभेम्बरमा हाम्रो देशका यस्तै महापुरुष, वीर योद्धा भगवान बिर्सा मुण्डाजीको जन्म जयन्ती आउन लागेको छ। भगवान बिर्सा मुण्डालाई धरती आबा पनि भनिन्छ। के तपाईँलाई थाहा छ कि यसको अर्थ के हो? यसको अर्थ हो धरती पिता। भगवान बिर्सा मुण्डाले जसरी आफ्नो संस्कृति, आफ्नो जङ्गल, आफ्नो जमिनको रक्षाको निम्ति सङ्घर्ष गरे, त्यो धरती आबाले नै गर्न सक्थे। उनले हामीलाई आफ्नो संस्कृति अनि मौलिकताप्रति गर्व गर्न सिकाए। विदेशी शासकले उनलाई धेरै धम्कीहरू दिए, धेरै दबाब दिए, तर उनले आदिवासी संस्कृति छोडेनन्। प्रकृति अनि पर्यावरणसित यदि हामीलाई प्रेम गर्न सिक्न छ भने तब यसका निम्ति पनि धरती आबा भगवान बिर्सा मुण्डा हाम्रा निम्ति ठुला प्रेरणा हुन्। उनले विदेशी शासनको प्रत्येक त्यस्ता नीतिहरूको डटेर विरोध गरे जसले पर्यावरणलाई हानि पुर्याउँथ्यो। गरिब अनि समस्याहरूबाट घेरिएका मानिसहरूलाई सहायता गर्न
भगवान बिरसा मुण्डा सदैव अघि रहनुभयो। उनले सामाजिक कुरीतिहरूलाई शेष गर्नमा पनि समाजलाई जागरुक गराउनुभयो। उलगुलान आन्दोलनमा उनको नेतृत्वलाई कसले भुल्न सक्छ र? यस आन्दोलनले अङ्ग्रेजहरूलाई हल्लाइदिएको थियो। त्यसपछि अङ्ग्रेजहरूले भगवान बिरसा मुण्डाका निम्ति ठुलो इनाम राखिदिएका थिए। ब्रिटिस शासकले उनलाई जेलमा हाल्यो। उनलाई यसरी प्रताडित गरियो कि 25 वर्षभन्दा कम्ती उमेरमा उनले हामीलाई छोडेर गए। उनले हामीलाई छोडेर गए, तर केवल शरीरले। जनमानसमा त भगवान बिरसा मुण्डा सधैँ सधैँका निम्ति बसेका छन्। मानिसहरूका निम्ति उनको जीवन एक प्रेरणा शक्ति बनेको छ। आज पनि उनको साहस अनि वीरताले भरिएका लोकगीत अनि कथाहरू भारतको मध्य इलाकामा धेरै लोकप्रिय छन्। म धरती आबा बिरसा मुण्डालाई नमन गर्दछु अनि युवाहरूलाई आग्रह गर्दछु कि उनको बारेमा अझ पढ्नुहोस्। भारतको स्वतन्त्रता सङ्ग्राममा हाम्रा आदिवासी समूहको विशिष्ट योगदानको बारेमा तपाईँहरू जति जान्नुहुन्छ त्यति नै गौरव अनुभूति गर्नुहुनेछ। मेरा प्यारा देशवासी, आज 24 अक्टोबरमा UN डे अर्थात् संयुक्त राष्ट्र दिवस मनाइन्छ। यो त्यो दिन हो जब संयुक्त राष्ट्रको गठन भएको थियो। संयुक्त राष्ट्रको स्थापनाकालका समयदेखि नै भारत यससित सम्बन्धित छ। के तपाईँलाई थाहा छ कि भारतले स्वतन्त्रताभन्दा पहिले 1945मा नै संयुक्त राष्ट्रको चार्टरमा हस्ताक्षर गरेको थियो। संयुक्त राष्ट्रसित सम्बन्धित एक अनौठो आयाम यो छ कि संयुक्त राष्ट्रको प्रभाव अनि त्यसको शक्ति बढाउनमा भारतको नारी शक्तिले ठूलो भूमिका निभाएको छ। 1947-48मा जब UN ह्युमन राइट्सको युनिभर्सल डिक्लेरेसन तयार भइरहेको थियो, तब त्यस डिक्लेरेसनमा लेखिन लागेको थियो अल मेन आर क्रिएटेड इक्वल। तर भारतको एक डेलिगेटले यसमा आपत्ति जनाए अनि फेरि युनिभर्सल डिक्लेरेसनमा लेखियो अल ह्युमन बिङ्स आर क्रिएटेड इक्वल। यो कुरा जेन्डर इक्वेलिटीको भारतको शताब्दीौँ पुरानो परम्परा अनुरूप थियो। के तपाईँलाई थाहा छ कि श्रीमती हंसा मेहता त्यस डेलिगेट थिइन् जसको कारणले यो सम्भव हुन सक्यो? त्यस समय एक अन्य डेलिगेट श्रीमती लक्ष्मी मेननले जेन्डर इक्वेलिटीको मुद्दामा प्रभावशाली ढङ्गमा आफ्नो कुरा राखेकी थिइन्। त्यति मात्र होइन, 1953मा श्रीमती विजया लक्ष्मी पण्डित UN जेनरल एसेम्ब्लीकी पहिलो महिला प्रेसिडेन्ट पनि बनेकी थिइन्। साथीहरू, हामी त्यस भूमिका मानिस हौँ जसले यो विश्वास गर्दछन्, जसले यो प्रार्थना गर्दछन्, ओम ध्यो शान्तिरन्तरिक्षं शान्तिः, पृथिवी शान्तिरापः शान्ति रोषधयः शान्तिः, वनस्पतयः शान्तिर्विश्वे देवा शान्तिर्ब्रह्म शान्तिः, सर्वे शान्तिः शान्तिरेव शान्तिः, सामा शान्तिरेधि, ओम शान्तिः शान्तिः शान्तिः। भारतले सधैँ नै विश्व शान्तिको निम्ति काम गरेको छ। हामीलाई यस कुरामा गर्व छ कि भारत 1950को दशकदेखि लगातार संयुक्त राष्ट्र शान्ति मिसनको हिस्सा रहेको छ। गरिबी हटाउने, क्लाइमेट चेन्ज अनि श्रमिकहरूसित सम्बन्धित मुद्दाहरूको समाधानमा पनि भारतले अग्रणी भूमिका निभाइरहेको छ। यसबाहेक योग अनि आयुषलाई लोकप्रिय बनाउनका निम्ति भारतले WHO अर्थात् वर्ल्ड हेल्थ अर्गनाइजेसनसित मिलेर काम गरिरहेको छ। मार्च 2021मा WHOले घोषणा गरेको थियो कि भारतमा पारम्परिक चिकित्साका निम्ति एक ग्लोबल सेन्टर स्थापित गरिनेछ। साथीहरू, संयुक्त राष्ट्रका बारेमा कुरा गर्दा आज मलाई अटलजीका शब्दहरू पनि याद आइरहेको छ। 1977मा उनले संयुक्त राष्ट्रलाई हिन्दीमा सम्बोधित गरेर इतिहास रचेका थिए। आज म मन की बातका श्रोताहरूलाई अटलजीको त्यस सम्बोधनको एउटा अंश सुनाउन चाहन्छु। सुन्नुहोस् अटलजीको ओजस्वी आवाज। यहाँ मैं राष्ट्रों की सत्ता और महत्ता के बारे में नहीं सोच रहा हूं। आम आदमी की प्रतिष्ठा और प्रगति मेरे लिए कहीं अधिक महत्व रखती है। अंततः हमारी सफलताएं और असफलताएं केवल एक ही मापदंड से नापी जानी चाहिए कि क्या हम पूरे मानव समाज, वस्तुतः हर नर नारी और बालक के लिए न्याय और गरिमा की आश्वस्ति देने में प्रयत्नशील हैं। यहाँ म राष्ट्रहरूका सत्ता अनि महत्ताका बारेमा सोचिरहेको छुइनँ। साधारण मानिसहरूको प्रतिष्ठा अनि प्रगति मेरा निम्ति अधिक महत्त्वपूर्ण छन्। अन्ततः हाम्रा सफलताहरू अनि असफलताहरू केवल एउटै मापदण्डले नापिनुपर्छ
के हामीले सारा मानव समाज, वस्तुतः प्रत्येक नरनारी अनि बालकका निम्ति न्याय अनि गरिमाको आश्वस्ति दिनमा प्रयत्नशील छन्? साथीहरू, अटलजीका यी कुराहरू हामीलाई आज पनि दिशा देखाउँछन्। यस धरतीलाई एक सुन्दर अनि सुरक्षित प्लानेट बनाउन भारतको योगदान विश्वभरका निम्ति ठूलो प्रेरणा हो। मेरा प्यारा देशवासी, केही दिन अघि मात्र 21 अक्टोबरमा हामीले पुलिस स्मृति दिवस मनायौँ। पुलिसका जुन साथीहरूले देश सेवामा आफ्ना प्राण बलिदान दिए, यस दिन हामी उनीहरूलाई विशेष रूपले याद गर्दछौँ। म आज आफ्ना यी पुलिस कर्मीहरूका साथमा उनका परिवारहरूलाई पनि याद गर्न चाहन्छु। परिवारको सहयोग अनि त्याग बिना पुलिस जस्तो कठिन सेवा धेरै जटिल छ। पुलिस सेवासित सम्बन्धित एउटा अर्को कुरा पनि छ जसलाई मैले मन की बातका श्रोताहरूलाई बताउन चाहन्छु। पहिले यो धारणा बनेको थियो कि सेना अनि पुलिस जस्ता सेवा केवल पुरुषहरूका निम्ति मात्र हुँदछ, तर आज यस्तो छैन। ब्युरो अफ पुलिस रिसर्च एन्ड डेभलपमेन्टको आँकडाले बताउँछ कि पछिल्लो केही वर्षहरूमा महिला पुलिस कर्मीहरूको सङ्ख्या डबल भएको छ, 2 गुणा भएको छ। 2014मा जहाँ उनीहरूको सङ्ख्या 1,05,000 का छेउछाउ थियो, त्यही 2020सम्म यसमा 2 गुणाभन्दा पनि धेर बढोत्तरी भएको छ अनि यो सङ्ख्या अब 2,15,000सम्म पुगेको छ। यहाँसम्म कि सेन्ट्रल आर्म्ड पुलिस फोर्सेसमा पनि पछिल्लो 7 सालमा महिलाहरूको सङ्ख्या लगभग 2 गुणा भएको छ। अनि म केवल सङ्ख्याको कुरा गर्दिनँ। आज देशका छोरीहरू कठिनभन्दा कठिन ड्युटी पनि पुरा शक्ति अनि हौसलापूर्वक गरिरहेका छन्। उदाहरणका निम्ति केही छोरीहरू अहिले सबभन्दा कठिन मानिएको ट्रेनिङ्समध्ये स्पेसियलाइज्ड जङ्गल वारफेयर कमान्डोजको ट्रेनिङ लिइरहेका छन्। यो हाम्रो कोब्रा बटालियनको हिस्सा बन्नेछ। साथीहरू, आज हामी एयरपोर्ट्स जान्छौँ, मेट्रो स्टेसन्स जान्छौँ अथवा सरकारी कार्यालयहरूमा हेर्छौँ, सीआईएसएफका सुरवीर महिलाहरूले प्रत्येक संवेदनशील स्थानमा सुरक्षा गरिरहेका देख्छौँ। यसका सबभन्दा सकारात्मक असर हाम्रो पुलिस बलका साथसाथै समाजको मनोबलमा पनि परिरहेको छ। महिला सुरक्षाकर्मीहरूको उपस्थितिले मानिसहरूमा, विशेष गरी महिलाहरूमा सहजतापूर्वक एउटा विश्वास उत्पन्न हुँदछ। उनीहरू महिला सुरक्षाकर्मीहरूसित स्वाभाविक रूपले आफूलाई सम्बन्धित रहेको महसुस गर्दछन्। महिलाहरूको संवेदनशीलताका कारणले पनि मानिसहरू उनीहरूमाथि बेसी भरोसा गर्दछन्। हाम्रा यी महिला पुलिसकर्मी देशका लाखौँ अन्य छोरीहरूका निम्ति पनि रोल मोडल बनिरहेका छन्। म महिला पुलिसकर्मीहरूसित अनुरोध गर्न चाहन्छु कि उनीहरू स्कुलहरू खुलिएपछि आफ्नो क्षेत्रका स्कुलहरूमा भिजिट गरून्, त्यहाँका बालिकाहरूसित बात गरून्। मलाई विश्वास छ कि यस बातचितबाट हाम्रा नयाँ पिँढीलाई एउटा नयाँ दिशा प्राप्त हुनेछ। यति मात्र होइन, यसले पुलिसमाथि जनताको विश्वास बढ्नेछ। म आशा गर्दछु कि भविष्यमा यसभन्दा पनि धेर सङ्ख्यामा महिलाहरू पुलिस सेवामा सामेल हुनेछन्, हाम्रो देशको न्यू एज पुलिसिङलाई लिड गर्नेछन्। मेरा प्यारा देशवासी, बितेका केही वर्षहरूमा हाम्रो देशमा आधुनिक टेक्नोलोजीको प्रयोग जुन गतिमा बढिरहेको छ, त्यसबारेमा प्राय मलाई मन की बातका श्रोताहरूले आफ्नो कुरा लेखिरहेका छन्। आज म यस्तै एक विषयको चर्चा तपाईँहरूसित गर्न चाहन्छु जुन हाम्रो देश, विशेष गरेर हाम्रा युवाहरू अनि ससाना नानीहरूका कल्पनामा छाएको छ। यो विषय हो ड्रोन टेक्नोलोजीको। केही वर्ष अघिसम्म जब कतै ड्रोनको नाम आउँदथ्यो, तब मान्छेहरूको मनमा पहिला भाव के आउँदथ्यो? सेनाको, हतियारहरूको, युद्धको। तर आज हाम्रो यहाँ कुनै विवाहको जन्ती अथवा फङ्सन हुँदछ, तब हामी ड्रोनबाट फोटो अनि भिडियो बनाएका देख्दछौँ। ड्रोनको सीमा, यसको शक्ति केवल यति मात्र होइन। भारत संसारका ती पहिलो देशहरूमध्ये हो जसले ड्रोनको सहायताद्वारा आफ्नो गाउँमा जमिनको डिजिटल रेकर्ड तयार गरिरहेको छ। भारतले ड्रोनको प्रयोग ट्रान्सपोर्टेसनका निम्ति गर्नलाई धेरै व्यापक ढङ्गले काम गरिरहेको छ। चाहे गाउँमा खेतीबारी होस् अथवा घरमा सामान डेलिभरी होस्, आपतकालमा मद्दत पुर्याउन होस् या कानुन व्यवस्थाको निगरानीमा होस्, धेरै समय लाग्दैन जब हामी देख्नेछौँ कि ड्रोन हाम्रा यी सबै आवश्यकताहरूका निम्ति उपस्थित रहनेछ। यसमध्ये ज्यादा जसो त सुरुवात पनि भइसकेका छन्। जस्तै केही दिन पहिले गुजरातको भावनगरमा
ड्रोनको सहायताले खेतहरूमा न्यानो युरिया छर्किने काम भयो। कोभिड भ्याक्सिन अभियानमा पनि ड्रोनले आफ्नो भूमिका निभाइरहेको छ। यसको एउटा नक्सा हामीले मणिपुरमा पनि देख्न पाएका थियौँ, जहाँ एउटा द्वीपमा ड्रोनद्वारा भ्याक्सिन पुर्याइएको थियो। तेलङ्गानामा पनि ड्रोनद्वारा भ्याक्सिन डेलिभरीको निम्ति ट्रायल गरिसकिएको छ। यति मात्र होइन, अब इन्फ्रास्ट्रक्चरको केही ठुला प्रोजेक्ट्सको निगरानीमा पनि ड्रोनको प्रयोग भइरहेको छ। मैले एउटा यस्तै यङ स्टुडेन्टको बारेमा पनि पढेको छु जसले आफ्नो ड्रोनको सहायताले जालहारीहरूको जीवन बचाउने काम गरे। साथीहरू, पहिला यस सेक्टरमा यति धेरै नियम कानुन अनि प्रतिबन्ध लगाएर राखिएको थियो कि ड्रोनको असली क्षमताको प्रयोग पनि सम्भव थिएन, जसरी टेक्नोलोजीको अवसरको दृष्टिले हेरिनुपर्ने थियो त्यसलाई सङ्कटको दृष्टिले हेरियो। यदि तपाईँलाई कुनै पनि कामका निम्ति ड्रोन उडाउन पर्यो भने लाइसेन्स अनि पर्मिसनको यति धेर झन्झट हुन्थ्यो कि मान्छेहरू ड्रोनको नाम सुन्दा नै तर्सन्थे। हामीले तय गर्यौँ कि यस माइन्डसेटलाई बदलिनुपर्छ अनि नयाँ ट्रेन्डलाई अपनाउनुपर्छ। यस वर्ष 25 अगस्तमा देशमा एउटा नयाँ ड्रोन नीति लिएर आयो। यो नीति ड्रोनसित सम्बन्धित वर्तमान अनि भविष्यका सम्भावनाहरूको दृष्टिले बनाइएको छ। यसमा अब न धेरै फर्म्सको चक्करमा पर्नुपर्छ, न त पहिला जति फिस दिनुपर्थ्यो त्यो नै दिन पर्छ। मलाई तपाईँहरूलाई यो कुरा बताउँदा खुसी लागिरहेको छ कि नयाँ ड्रोन पोलिसी आएपछि धेरै ड्रोन स्टार्टअप्समा विदेशी अनि देशी निवेशकहरूले निवेश गरेका छन्। कतिपय कम्पनीहरूले म्यानुफ्याक्चरिङ युनिट्स पनि लगाइरहेका छन्। आर्मी, नेभी अनि एयरफोर्सले भारतीय ड्रोन कम्पनीहरूलाई 500 करोड रुपियाँभन्दा पनि ज्यादाको अर्डर पनि दिएका छन्। अनि यो त भर्खर सुरुवात हो। हामीले यहीँ रोकिनु हुँदैन। हामीले ड्रोन टेक्नोलोजीमा अग्रणी देश बन्नु छ। यसका निम्ति सरकारले सबै प्रकारका सम्भावित कदमहरू उठाइरहेको छ। म देशका युवाहरूलाई पनि भन्दछु कि तपाईँहरू ड्रोन पोलिसी पश्चात बनेका अवसरहरूको लाभ उठाउने बारेमा अवश्य सोच्नुहुनेछ अनि अघि आउनुहुनेछ। मेरा प्यारा देशवासी, यूपीको मेरठबाट मन की बातकी एक श्रोता श्रीमती प्रभा शुक्लाले मलाई स्वच्छतासित सम्बन्धित एउटा पत्र पठाएकी छन्। उनले लेखेकी छन् कि भारतमा तिहारहरूमा हामी सबैले स्वच्छतालाई सेलिब्रेट गर्दछौँ। त्यसरी नै यदि हामी स्वच्छतालाई प्रत्येक दिनको आदत बनायौँ भने सारा देश स्वच्छ हुनेछ। मलाई प्रभाजीको कुरा अत्यन्त मन पर्यो। साँच्चै जहाँ सफाइ हुन्छ त्यहाँ स्वास्थ्य हुन्छ, जहाँ स्वास्थ्य हुन्छ त्यहाँ सामर्थ्य हुन्छ, अनि जहाँ सामर्थ्य हुन्छ त्यहाँ समृद्धि हुन्छ। त्यसैले त देश स्वच्छ भारत अभियानमा यति धेर जोर लगाइरहेको छ। साथीहरू, मलाई राँची छेउको एउटा गाउँ सपारोम नयाँ सराय त्यहाँको बारेमा जानेर धेरै राम्रो लाग्यो। यस गाउँमा एउटा तलाब थियो, तर मानिसहरूले यस तलाउ भएको ठाउँलाई खुला शौच गर्नको निम्ति प्रयोग गर्ने गरेका थिए। स्वच्छ भारत अभियान अन्तर्गत जब सबको घरमा शौचालय बनिए तब गाउँवासीले सोचे कि किन गाउँलाई स्वच्छ मात्र होइन सुन्दर पनि नबनाउने। फेरि के थियो र, सबैले मिलेर तलाउ भएको ठाउँमा पार्क बनाए। आज त्यो ठाउँ मानिसहरूका निम्ति, शिशुहरूका निम्ति एउटा सार्वजनिक स्थान बनेको छ। यसले सारा गाउँको जीवनमा धेरै ठुलो परिवर्तन आएको छ। म तपाईँहरूलाई छत्तीसगढको देउर गाउँका महिलाहरूका बारेमा पनि बताउन चाहन्छु। यहाँका महिलाहरू एक स्वयं सहायता समूह चलाउँछन् अनि मिलेर गाउँको बाटाघाटाहरू, सडकहरू अनि मन्दिरहरूको सफाई गर्छन्। साथीहरू, यूपीको गाजियाबादमा रामवीर तँवरजीलाई मानिसहरू पोन्डम्यानको नामले चिन्दछन्। रामवीरजी त मेकानिकल इन्जिनियरिङको पढाइपछि नोकरी गरिरहेका थिए, तर उनको मनमा स्वच्छताको एउटा यस्तो अलख जाग्यो कि उनी नोकरी छोडेर पोखरीहरूको सफाइमा जुटे। रामवीरजीले अहिलेसम्म अनेकौँ पोखरीहरूको सफाई गरेर तिनीहरूलाई पुनर्जीवित गरिसकेका छन्। साथीहरू, स्वच्छताका प्रयास त्यति बेला मात्र पूर्ण रूपमा सफल हुनेछन् जब प्रत्येक नागरिकले स्वच्छतालाई आफ्नो कर्तव्य सम्झिनेछन्। अब तिहारमा हामी सबै आफ्ना घरको साफसफाइमा त जुट्ने नै छौँ, तर यस अवधि हामीले के कुरामा ध्यान राख्नु पर्नेछ भने हाम्रो घर सँगसँगै वरिपरिको परिवेश पनि स्वच्छ रहोस्। यस्तो नहोस् कि हामीले आफ्नो घर चाहिँ सफा गरेर आफ्नो घरका मैला कुचेला हाम्रा घर बाहिर, हाम्रै सडकतिर पुर्याउँ। अनि जब म स्वच्छताको कुरा गर्छु तब कृपा गरेर
हामीले सिङ्गल युज प्लास्टिकबाट मुक्तिको कुरा कहिले पनि बिर्सनु हुँदैन। आउनुहोस् हामी सङ्कल्प लिउँ कि स्वच्छ भारत अभियानको उत्साहलाई कम हुन नदिउँ। हामी सबै मिलेर आफ्नो देशलाई पूर्ण रूपले स्वच्छ बनाउनेछौँ अनि स्वच्छ राख्नेछौँ। मेरा प्यारा देशवासी, अक्टोबरको पुरै महिना नै पर्वहरूको रङमा रङ्गिएको हुँदछ अनि अब केही दिनपछि तिहार त आइरहेकै छ। तिहार, त्यसपछि फेरि गोवर्धन पूजा, फेरि भाइटिका, यी 3 पर्व त हुन्छन् नै। त्यसै अवधि छठ पूजा पनि हुनेछ। नोभेम्बरमा नै गुरु नानक देवजीको जयन्ती पनि छ। यति धेरै पर्वहरू एकसाथ हुन्छन् भने तिनीहरूको तयारी पनि धेरै अघिदेखि नै सुरु हुँदछन्। तपाईँहरू सबै अहिलेदेखि नै किनमेलको प्लान गर्न थाल्नुभएको होला। तर तपाईँहरूलाई थाहा छ नि, किनमेल अर्थात् भोकल फर लोकल। तपाईँले लोकल किन्नुभयो भने तपाईँको पर्व त उज्यालो हुन्छ नै, अन्य कुनै गरिब दाजुभाइ दिदीबहिनी, कुनै कारिगर, कुनै जुलाहाको घरमा पनि उज्यालो आउनेछ। मलाई पूर्ण भरोसा छ जुन अभियान हामी सबैले मिलेर सुरु गरेका छौँ यसपल्टका पर्वहरूमा अझ बलियो भएर जानेछ। तपाईँहरू आफ्नो क्षेत्रका जुन जुन लोकल प्रोडक्ट्स किन्नुहुन्छ तिनका बारेमा सोसियल मिडियामा सेयर पनि गर्नुहोस्। आफूसित भएका मानिसहरूलाई पनि बताउनुहोस्। आउँदो महिना हामी फेरि भेट्नेछौँ अनि फेरि यस्तै धेरै विषयहरूमा कुरा गर्नेछौँ। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। नमस्कार।